सजागर फिजाउँदै इलम गरो आजै बाटा पर्दै नहे पिदे सानो आए गर्जन यही गरो जाने परे राम्रो सँग बुझौ अनि सिप सिकौ जीविकार समृद्धिको साजन ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार दशोबिन्द नमस्कार कार्यक्रम रोजगार हाम्रो सरकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत हुने गर्छ। आज पनि हामी केही सामग्री लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम रोजगार हाम्रो सरकारमा हामीले रोजगारीसँग सम्बन्धित विभिन्न दृष्टिकोणबाट, विभिन्न आयामबाट विभिन्न विषयहरू उठान गर्ने गरेका छौँ। हामीले कहिले स्वदेशी रोजगारीको कुरा गर्ने गरेका छौँ, कहिले विदेशका अर्थात् देशभन्दा बाहिरका रोजगारीको पनि कुरा गर्ने गरेका छौँ। किनभने लाखौँको संख्यामा युवाहरू रोजगारीको लागि विदेश गएका छन्, यो विडम्बना हो, तर पनि हामीले यसलाई स्वीकार्नै पर्ने हाम्रो बाध्यता छ। केही समयपछि त्यो अवस्था नआओस् हामी अपेक्षा गरिरहेका छौँ। त्यसका लागि विभिन्न उपायहरू पनि खोज्ने गरेका छौँ यही कार्यक्रम मार्फत पनि। अनि कहिलेकाहीँ भने हामीले स्वदेशमै स्वरोजगारी अपनाइरहेका केही युवाहरूका कथा पनि प्रस्तुत गर्ने गरेका छौँ, जुन कथाहरू हाम्रा लागि पनि प्रेरणाका स्रोत बन्छन्, धेरैका लागि मार्गदर्शक बन्छन् भन्ने हाम्रो विश्वास हो। स्वदेशमै बसेर जागिर नखाइकन पनि आफ्नै वरिपरि बसेर ग्रामीण बस्तीहरूमै धेरै राम्रो आमदानी गर्न सकिन्छ, लाखौँ रुपियाँ महिनाको कमाउन सकिन्छ भन्ने उदाहरण केही युवाहरूले पेश गरेका छन्। त्यसले इज्जत पनि दिन्छ, परिवारसँगै बसेर काम गर्ने पनि पाइन्छ, परदेशको भूमिमा गएर कसैको अपमान सहिरहनु पनि पर्दैन भने किन देश छोडेर बाहिर जाने र किन यहीँ त्यही काम नगर्ने, यो प्रश्न हामीले यो कार्यक्रममा सोध्ने गरेका छौँ। आज पनि हामीसँग त्यस्तै केही उदाहरणीय युवाहरूका कथा रहेका छन्, जसलाई हामी अब एक किसिममा प्रस्तुत गर्दैछौँ। दर्शकबिन, एक किसिम हामी कार्यक्रममा पाँच थरका एकजना युवाको कथा प्रस्तुत गर्दैछौँ। उहाँको घर पाँच थर भए पनि उहाँलाई हामीले ताप्लेजुङ जिल्लामा भेटेका थियौँ। ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा एउटा महोत्सव भएको समयमा उहाँले आफ्ना उत्पादनहरू प्रदर्शन गरिरहनु भएको थियो। उहाँको कथा निकै लामो छ। विदेश जानुभयो, दुःख पाउनुभयो, त्यसै स्वदेश फर्केर स्वरोजगारी अप्नाउनु भयो, उद्यमशीलता अप्नाउनु भयो। यतिखेर उहाँ ब्याम्बो किङ अर्थात् बाँसको राजा भनेर चिनिनुहुन्छ। ती युवाको यो कथा एकैछिन हेरौँ न। जब 2062 साल असार 15 गते म वैदेशिक रोजगारतिर लम्किएँ, जो मलाई मैले पासवर्ड चाहिँ डिप्रोटन सप्लायर्स भन्ने एउटा मेन पार सामाको सीमा रहेछ, उहाँ त्यहाँको डाइरेक्टर पाँच थरको हस्त तामाङ भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रो काममा पठाइदिन्छु पासवर्ड मलाई दिनु भनेर पाँच थरकै भएको हिसाबले चाहिँ मैले आफ्नो आदरणीय दाई सम्झेर दिएँ। तर उहाँले त्यो पासवर्ड चाहिँ रोज ओभरसिज चप्पल कारखाना अगाडि भएको मेन पारमा लगेर बुझाउनु भएछ र 3 महिना पछाडि लगत्तै म वैदेशिक रोजगार मलेसिया पुगेँ। जहाँ पुग्दाखेरि मलाई एउटा एसएचए भन्ने कम्पनीको डकुमेन्ट थियो, त्यो एसएचए कम्पनीको डकुमेन्ट चाहिँ नेपालको एयरपोर्ट कटाउने पासपोर्ट मात्रै रहेछ। त्यहाँ त्यस पछाडि उहाँ सप्लाई कम्पनी वेल्सन इन्जिनियरिङ भन्ने कम्पनीमा मलाई बोस आएर लिएर जानुभयो। त्यस पछाडि मैले लगत्तै काम सुरु गरेँ। डरलाग्दा मिसिनहरू थिए, नेपाली जो कोही पनि थिएन त्यो कम्पनीमा। त्यस 10 वर्ष अगाडि नेपाली रहेछन्। त्यस पछाडि म पुगेँ, मसँग एकजना वीरबहादुर बुढाथोकी भन्ने तेर्थुमको भाइ पनि थियो। हामी यसरी दुईजना त्यो कम्पनीमा पुगिसकेपछि काम सुरु भयो। भोलिपल्टदेखि हामी काम सुरु गऱ्यौँ। काम सुरु गरिसकेपछि 3 दिन एकदम कष्टकर जिन्दगी जिएर 3 महिना समय बिताएँ, किनकि मेरो एजेन्टले मलाई चाहिँ 5-स्टार होटलको कोठा जस्तो देखाइएको थियो सुत्ने, तर मैले आफ्नो कोठा पाएँ। माकुराको जाल र उरुसको पोकोभन्दा बाहिर केही पनि थिएन कोठामा, न त पलङ थियो, न त ओछ्यान थियो, न त कपडा थियो, न त के थियो, रातभरि मच्छरले खान्थ्यो। त्यस पछाडि न त कम्पनीले दियो। हामीले दुःखै दुःखले काम गरेर चाहिँ 3 महिनासम्म बिताएँ। जो 62 सालको दिन थियो, 2062 सालको बडा दसैँ नेपालमा रमझम मनाइरहेको अवस्था थियो। त्यस दिन अब म चाहिँ काम नगर्ने भनेर मैले बोसलाई सुपरभाइजरलाई काम हराएँ। हराइसकेपछि उसले बोसलाई भनिसकेपछि जसरी भने काममा आउनुपर्छ, तेरो देश होइन, तेरो बाउको कम्पनी होइन, यस्ता शब्दहरूले प्रार गरिसकेपछि म मेरो साथीहरूलाई लिएर म कम्पनीमा गएँ। कम्पनीमा गइसकेपछि दिउँसो
ठ्याक्कै 11:30 बजे भएको थियो, सायद नेपालको 9:45 भएको जस्तो लाग्छ मलाई। दसैँको टिकाको दिन थियो, त्यस दिन अचानक मिसिन पड्कियो 11:30 बजे। मैले चलाएको मिसिन पड्किँदाखेरि मेरो मिसिनले चाहिँ फलामका टुक्राले हात किच्चियायो र बोसले प्राइभेट क्लिनिकमा लगेर बेन्डिज गर्यो र 4 दिनसम्म पनि उपचार नभइसकेपछि मैले चाहिँ त्यस कम्पनीमा छोड्ने नियत गरेँ। नेपाली राजदूतावास गएँ, केही पनि भएन, गभर्मेन्ट गएँ, केही पनि भएन। किनकि म त नहुनु, केही काम नहुनुको अर्थ चाहिँ त्यस कम्पनीमा म जाँदाखेरि एग्रिमेन्ट पेपरै रहेनछ। त्यो चाहिँ नेपालसँग डिमान्ड लिन नसक्ने कम्पनी भएको कारणले गर्दाखेरि मान्छे बोलेर नेपालको जस्तो दयाकारी रूपमा नहेरिँदो रहेछ र हामी विदेश जान्छौँ पैसा कमाउनको निमित्त, तर त्यहाँ गइसकेपछि हामी नेपालमा अरू केही कामको रूप देख्दैनौँ, तर उहाँ गइसकेपछि अलपत्र पर्छौँ। काम गर्दा होस् नगर्दा होस् कामको प्यारो बनेर बस्नु पर्दो रहेछ र मलाई उपचार विहीन बनायो। 22-25 दिनसम्म उपचार नहुँदा मेरा अमलाहरू सबै कुहिएर झरे। त्यतिखेरको दिन सम्झिँदाखेरि अहिले पनि दुःख लागेर आउँछ मलाई, किनभने नेपालमा भएको भएदेखि एउटाले अर्कोले सहयोग गर्थ्यो, मानवता भएको देश नेपाल मात्रै जस्तो लाग्यो। नेपालीहरूले पनि सपोर्ट गरेनन्। त्यस पछाडि मेरा अमलाहरू सबै कुहिएर झरिसकेपछि बल्ल तल्ल गभर्मेन्टमा केस पुग्यो। केस पुगेपछि गभर्मेन्टले कम्पनीमा छापा माऱ्यो अनि त्यस पछाडि मात्रै प्रोसेसिङ भएर म फर्केँ। जब विदेश हामी नेपालीहरू वहाँ गइसकेपछि जब सुँगुरले पनि नरोपिकन चेतेँ भन्दैन, त्यसरी नै हामीले पनि वैदेशिक रोजगारमा गएर अलपत्र परिसकेपछि मात्रै हामी आफ्नो श्रमको बारेमा थाहा हुँदो रहेछ। म त्यस पछाडि हर्दै दुःखले 3 महिनाको अन्तराल हस्पिटल बसाए पछाडि म 8 महिनाको समय त मैले दुःख सुख बिताएँ। 11 महिनाको कन्ट्याक्ट रहेछ कम्पनीमा। त्यस पछाडि चाहिँ मैले 3 महिना चाहिँ उहाँको श्रम साप्ताहिक भन्ने पत्रिका, नेपाली पत्रिका, त्यसमा जीवन बोहरा पोखराका दाई उहाँले मलाई पेपरमा काम गर्ने अवसर दिनुभयो। त्यस पछाडि मैले 3 महिना पेपरमा काम गरेँ, समाचार लेखेँ। त्यस पछाडि 11 महिना पछाडि मलाई बोसले बोलाएर मलाई 2 अप्सन दियो, मेडिकलमा जाने या आफ्नो देश जाने। त्यस पछाडि मैले आफ्नो देश जाने भनेर चाहिँ भनिसकेपछि मलाई 5 दिनको टाइम मागेर म नेपालमा त आएँ। नेपालमा आइसकेपछि मैले मलाई पठाउने एजेन्टको विरुद्ध मैले केस दर्ता गराएँ। करिब 17 महिनासम्म केसको डिल भयो। त्यस पछाडि लास्टमा एउटा दुखी, एउटा हातखुट्टा बिगारेर आएको व्यक्ति, आफ्नो जीवन चाहिँ कर्कलाका पातमा राखेर आएको जीवनलाई कानुनी रूपले पनि अलिकति सपोर्ट नगरेको जस्तो फिल भयो र मैले केस फिर्ता लिएँ। त्यसपछिका दिनहरू मेरो अन्धकारले छाउन थाल्यो। जब 63 सालमा फर्केँ, करिब 64 सम्म मैले चाहिँ मेन्टली इको जस्तो भाव भयो मलाई। परिवारदेखि लिएर छरछिमेकी साथीभाइ सबैले पहिलाको जस्तो माया स्नेह नदिएको पो हो कि भनेर मेरो आफ्नो पीडामा भइसकेपछि एउटा प्राइभेट कम्पनीमा जागिर खाने अठोट गरेँ, याक्थुम भाङ निर्माण सेवा, तेज प्रकाश कुरुङभाङ, त्यो कन्डक्सन हो। त्यसमा पनि मैले 1-1.5 वर्ष चाहिँ काम गर्ने पाएँ। काम गर्ने भइसकेपछि मैले धेरै साथीहरूबाट माया पाउँदै गएँ। हुँदाहुँदै जागिरले पनि मलाई सन्तुष्टि नदिइसकेपछि अब म पारिवारिक भएको मान्छे, परिवार भइसकेपछि परिवारको दायित्व पुरा गर्नको निमित्त मैले अर्को पार्टिसन हेरेँ। हेरिसकेपछि मैले एउटा स्थानीय कच्चा पदार्थ भएको, आफ्नो गाउँघरमा रहेको, जुनसुकै क्षेत्रमा पनि उत्पादन गर्न सक्यो र त्यसको बजार विस्तार गर्न सक्यो भने त्यसले चाहिँ आफ्नो जीवनयापनलाई सफलता मिल्छ होला भन्ने लागेर मैले चाहिँ यस बाँसलाई छनौट गरेँ 2067 सालमा। 67 सालदेखि म अहिले 69 सालमा पाँचथर जिल्ला, एउटा आफ्नो जिल्ला हो, त्यसमा मैले एउटा प्रदर्शनीबाट एउटा चाहिँ प्रेरणाको स्रोत पाएँ। मलाई छनौट गरेर जुन दोस्रो स्थानमा हासिल गरिदिनु भयो त्यो जुन आयोजक समितिलाई, अहिले पनि उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यस पछाडि लगत्तै मेरो मनोबल बढ्दै गयो। एउटा हातले गर्दा नहुने केही पनि रहेनछ। अब त्यस पछाडि हुँदाहुँदै मैले 69 सालमा पूर्वाञ्चल इलामबाट पूर्वाञ्चल नेतृत्व गरेँ, पूर्वाञ्चलमा पनि दोस्रो स्थान हासिल गरेँ। हुँदाहुँदै 72 साल फागुन 9 गते काठमाडौँको भिरकुटी मण्डपमा मैले जुन मेची महाकाली अभियन्ताको रूपमा म पुगेँ। म पुगिसकेपछि त्यहाँ पनि एउटा राम्रो
नतिजा राम्रो छाप मेरो एउटा हातको पहिचान इमानहरुलाई सपोर्ट गरेर मेरो क्षमतालाई चाहिँ उत्कृष्ट बनाएर म जुन काठमाडौँमा मेची महाकाली पनि मैले जित्ने सफल भइसकेपछि अब मेरो निराशाका बाटाहरू सकिएछन्। मैले गर्न सक्ने जति म गरेको रहेछु अझै पनि यसलाई चाहिँ म निरन्तरता दिन्छु भनेर मैले 72 सालदेखि अभियन्ताको रूपमा म अघि आउन थालेँ। हुँदाहुँदै 4 वर्षको अन्तरालमा मैले 2800 जना बेरोजगार युवाहरूलाई रोजगारको मुखी बनाएको छु। म फरक क्षमता भएर के भएर असम्भव भन्ने कुरा केही पनि रहेनछ। भर्खर मात्रै 2075 साल चैत 2 गते बिबिसी सेवामा पनि मलाई चाहिँ तानियो। बिबिसी सेवाले चाहिँ एउटा सानो उपनाम दिनुभएको छ, त्यो हो नेपालको एकमात्र बाँस किङ। जो बाँसलाई एउटा गाउँघरमा भएका बाँसलाई चाहिँ मैले बजार विस्तार गर्दै अहिले मेरो बजार 5 वटा जिल्ला मा चाहिँ पुग्न सफल भएका छन्। विभिन्न ठाउँहरूमा चाहिँ मैले उद्यमी उत्पादन गरेको छु। उहाँहरूलाई एउटा पहिला शङ्का उठ्थ्यो, बाँसको सामान बन्न त बन्छ तर त्यो कहाँ लगेर बेच्ने? एउटै क्षेत्रमा 4-5 जना उद्यमी भयो भने एकजना उद्यमीले मात्रै आफ्नो क्षेत्र कभर गर्न सक्छ। तर मैले उहाँहरूलाई एउटा सान्त्वना दिने गरेको छु, मेरो बजार अत्याधिक ठुलो छ, तपाईँहरू निराशा नहुनुहोस्, उत्पादन मात्रै गर्नुहोस्, म आफै लिन्छु भनेर मैले 4 वटा जिल्लाको सामान मैले आफै बजार मार्केट गरेर उहाँहरूलाई उद्यमी बनाएको छु। त्यो त्यही नै सबभन्दा ठुलो भूमिका रहेछ जस्तो पनि फिल भएको छु। दर्शकवृन्द, अब एक किसिम हामी यहाँहरूलाई नुवाकोट जिल्लातिर लिएर जाँदैछौँ। नुवाकोट जिल्लाको सदरमुकाम त्रिशुलीबाट पनि 30-35 किलोमिटर टाढा रहेको एउटा गाउँ जुन हेर्दाखेरि विकट छ, तर त्यही विकटतामा पनि एकजना युवाले निकै राम्रो प्रगति गरेका छन्। ट्राउट माछा पालेका छन्। विदेश गएर आएका हुन् ती युवा। विदेश गएर आएर फेरि विदेश जाने सोचमा थिए, तर कसैले सिकाइदियो उनलाई यो उपाय र फुराइदियो यो जुक्ति। त्यसपछि उनले ट्राउट माछा पाले र अहिले निकै राम्रो प्रगति गरिरहेका छन्। एकैछिन अब यी युवाको यो सफलताको कथा पनि एकैछिन हेरौँ। नुवाकोट जिल्लाको मेघाङ गाउँपालिका वडा नम्बर 4 को किमताङका पूर्ण बहादुर तामाङ, जो 16 वर्षसम्म साउदीमा गएर फर्केका हुन्। साउदीमा बस्दा उनले ठिकै आमदानी गरे। नेपाल फर्केपछि फेरि पनि विदेश जाने चाहना उनीमा सलबलाइरह्यो। त्यसपछि युरोप जाने सोच बनाए। एकजनाले युरोप पठाइदिन्छु भने पनि तर उनको पैसा चुर्लुम्ब डुब्यो। न युरोप जान पाए न पैसा फिर्ता आए। त्यसपछि उनले सोचे गाउँमै केही गरौँ कि क्या हो। उनले धेरै सोचेपछि ट्राउट माछा पालन सुरुवात गरे। साथीभाइ र परिवारले त्यसमा सहयोग गरे। अहिले 18 वटा पोखरीमा उनले ट्राउट माछा पालिरहेका छन्। अलि तल रेस्टुरेन्ट पनि चलाएका छन् र होमस्टे पनि चलाएका छन्। यतिखेर पूर्णबहादुर तामाङले 9 जनालाई रोजगारी दिएका छन्। परिवारका सदस्य र अरू पनि। वार्षिक 50 लाखको उनी ट्राउट माछा बेच्छन्। त्यसबाट 30 लाख त नाफा मात्रै हुन्छ। उनी भन्छन्, अब मैले पैसा कमाउनेको लागि विदेश किन जानु पर्यो? मेरो सपना यिनै ट्राउटका भुराहरूसँगै भुर्किँदैछ अनि बढ्दै पनि छ। म यहीँ सन्तुष्ट छु। विदेश जान्छु भनेर चाहिँ ऊ गरेको थिएँ, होइन। त्यो नमिलेपछि अब माछा व्यवसायमाथि अब कमल भाइले पनि आफ्नो भाइले पनि पाले थिए अनि ककनीतिर हेरेँ अनि त्यस कारण नै म यता चाहिँ माछा पाल्छु भनेर आयो क्या सर। मैले पहिला तालिम लिएको थिएन अनि पछि यहाँ ऊ भएपछि फेरि पछि चाहिँ लिएँ सर। म विदेशमा एल्युमिनियम वेल्डर डिजाइनर बनाउँथ्यो। म 2068 सालबाट मङ्सिरबाट गरेको सर। 2068 सालबाट मङ्सिरबाट चाहिँ मैले यहाँ डोजर लिएर अब यो जग्गाहरू समाएर अब पहिला आफ्नो जिजी बाजेको चाहिँ अब यसो आलु रोप्ने पेन्डल रोप्ने बारी थियो अनि त्यसमा चाहिँ अब प्राविधिकलाई सोद्धाखेरि माछा हुन्छ भन्नुभयो अनि त्यही कारणले मैले यहाँ चाहिँ माछा पाल्न सुरु गरेको छु। अहिले भन्नुपर्दाखेरि अब यहाँ हामी 4-5 जना चाहिँ अब काम गर्छ सर। अब त्यो काम पर्ने दिनमा नत्र प्राय जस्तो हामी 2 जना मात्रै हुन्छ अनि जुन काम परेपछि माछा सबै अब सरसफाइहरू अनि ढोलानी गर्दाखेरि 5-6 जना मान्छे चाहिन्छ सर। बजारको व्यवस्थापन एकदम गाह्रो थियो सर। अब माछा त उत्पादन भयो
अनि बजारमा चाहिँ एकदम समस्या भयो तपाईँको मैले पोखरा लाग्यो तपाईँको मैले काठमाडौँ ओकरपोखर लाग्यो रसुवा लाग्यो अनि एकदम समस्या भएपछि फेरि हाम्रै नारको सरहरूलाई अब सल्लाह गरेर अहिले त्रिशुली मत्स्य विकास अनुसन्धान केन्द्रमा एउटा सानो चाहिँ अब रेस्टुरेन्ट राखेर चाहिँ माछा अहिले मलाई सजिलो छ एकदम सजिलो छ सर वार्षिक मैले अहिले तपाईँको 3 टनभन्दा माथि नै गर्छ सर यहाँ माछाको बोराहरू मैले अब एकदेखि 2 लाखसम्म निकाल्छ 1 लाख जति बेच्छ अनि अर्को मैले नै राख्छु सर जग्गा बेचेर 23 लाख 40 हजारमा चाहिँ जग्गा बेचेर आयो अनि सुरुमा फर्स्ट सुरुमा चाहिँ मैले अब यहाँ त्यति लगानी गरिसकेपछि 18 वटा पोखरी बनायो अनि आफ्नो बस्ने घर बनायो यो बाटो बनायो अनि पछि चाहिँ त्यसमा माछा नि बेच्ने अनि त्यसमा थप्दै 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 गर्दाखेरि अनि अब राज्यले पनि अब अनुदानहरू दियो अनि त्यसो गर्दाखेरि अहिले त्यही 1.5 करोड जति मेरो लगानी भइसकेको छ अहिलेसम्म अब यहाँ आउने ग्राहकलाई अब होमस्टेमा मैले 2 कोठा बनाएको छ अब 6-7 जना आर्छ त्यो कोठामा तपाईँको एउटा कोठामा 6 जना आर्छ अनि 2 कोठा छ अब 10-12 जना मान्छे आर्छ यहाँ आउनेहरूलाई अब जस एउटा घुम्ने आउने पर्यटकहरू भयो एउटा अब छिमेकी गाउँपालिकाहरूको मान्छेहरू आउँदाखेरि एउटा सजिलो होस् भनेर चाहिँ मैले 1 साल जति भयो यो होमस्टे राखेको होमस्टे राखेपछि चलेछ सर अहिले यो कोरोनाले गर्दाखेरि अलिकति आएन अनि अहिले चाहिँ अलिअलि चलिरहेको छ यो हेजेरी बनाउनुलाई तपाईँको यो अब हाम्रो त्रिशुली अब कृषिले चाहिँ मलाई 6 लाख रुपियाँ अनुदान दिएर चाहिँ मैले यो ऊ बनाएको अनि तपाईँको प्रदेश सरकारले मलाई 20 लाख अनुदानमा अब यो मैले 7 पोखरी थाप्रो चाहिँ एउटा यो दानाघर प्रदेश सरकारले चाहिँ मलाई सहयोग चाहिँ 20 लाख रुपियाँ अनुदान अब दिएको छ अनि त्यसमा मैले 20 लाख थापेर 40 लाखको मैले काम गरेको सर यहाँ आफूले मेहनत गरेर चाहिँ अब एकदम अनि ऊ गरेर चाहिँ गऱ्यो भने आफ्नो देशमा आफ्नो गाउँठाउँमा गरेको जति राम्रो कुनै त्यसमा हुन्छ मैले 16 वर्ष साउदी अरबमा बसेँ अर्को भनाइ अर्को अब अर्कोले जे गर भने त्यो गर्ने अब विदेश जानु भनेको अर्कोले गर्नु नसक्ने अर्कोले खानु नसक्ने खानु जाने अर्कोले गर्नु नसक्ने ज्यान फालेर एकदम ऊ गरेर गर्ने सर हाम्रो देशमा अब यस्तो भूगोल भएको ठाउँमा जे कोही अब किन्दाङमा अहिले भनौँ किबी भनौँ अब चियापत्ती भनौँ यो अब टावर माछामा अहिले टावर माछा पालेछ सब गर्दाखेरि एकदम सक्सेस हुन्छ सर हामीले मिहिनेत गर्नुपर्छ मिहिनेत गरेन भने केही राम्रो हुँदैन सर अब विदेश बसेको साथीभाइलाई अब यहाँ आएर अब आफ्नो देशमा आफ्नो गाउँठाउँमा के हुन्छ होइन अब पेसा त यो माछै पाल्नु भन्ने पनि छैन तपाईँको अब माछा पाल्ने हुने ठाउँमा माछा पाल्ने आलु रोप्ने ठाउँमा आलु रोप्ने तपाईँको चियापत्ती भएको ठाउँमा चियापत्ती रोप्ने त्यस्तो किसिमले चाहिँ गऱ्यो भने आफ्नो देशमा अब थोरै आए पनि एकदम मिठो एकदम राम्रो हुन्छ सर दर्शकवृन्द कार्यक्रम रोजगार हाम्रो सरोकारमा सफलताका कथाहरू हेर्ने क्रममा युवाहरूका लोभलाग्दा कथाहरू हेर्ने क्रममा एक किसिम फेरि पनि पूर्वी नेपालकै एउटा कथा ताप्लेजुङ जिल्लाको हुङलिङ बजार नजिकै एकजना युवाले कुखुरा फार्म चलाएका छन् उनी भेटनरीका व्यवसायी पनि हुन् उनले धेरै मेहनत गरेका छन् र एउटा लोभलाग्दो प्रगति गरेका छन् त्यो युवाको कथा पनि एक किसिम कार्यक्रममा हेरौँ न ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार नजिकैका यी कृषि अभियन्ता नरेन्द्र महादेव जसले रोजगारीका लागि भौतारिएको र व्यवसाय सुरु गरेपछिको कथा निकै रोमाञ्चक छ जागिर नपाएर ब्रिटिस आर्मीमा छनौट नभएर झन्नै डिप्रेसनमा गइसकेका नरेन्द्रको जम्मा 8,500 रुपियाँबाट सुरु भएको व्यवसायिक कृषि फर्म धेरैका लागि प्रेरणाको स्रोत बनेको छ जसलाई हामीले कोरोना COVID-19 संक्रमण फैलनुभन्दा केही अघि नै उहाँकै कृषि फार्म र भेटनरी पसल फुङलिङ बजार ताप्लेजुङ पुगेर भेटेका थियौँ अनि केही कुराकानी पनि गरेका थियौँ मैले कुखुरा पालन 2062 सालबाट थालेको तर 2062 सालमा थाल्नुभन्दा पहिले त एउटा योजना त बनाइन्छ होइन तर योजना बनाउने कुरामा बुझ्ने कुरामा अध्ययन गर्ने सिलसिलामा चाहिँ यो ताप्लेजुङमा चाहिँ ब्रोइलर पालन नगर्नुहोस् भन्ने पनि हुनुहुन्थ्यो अब किन भन्दाखेरि अब हामीले ट्रायल पनि गऱ्यौँ ट्रायल गर्दाखेरि किसानहरूलाई ट्रायल गर्दाखेरि 90% चाहिँ बिग्रियो 10%को पनि त्यति राम्रो भएन त्यसले चाहिँ ताप्लेजुङमा चाहिँ ब्रोइलर हुँदैन भन्नेसम्म पनि भएको थियो हो त्यो चुनौतीलाई चिर्दै पनि मैले 2062 सालबाट चाहिँ ब्रोइलर थालेँ
पहिला गर्दै आउँदाखेरि अहिले चाहिँ फेरि त्यसलाई चाहिँ चेन्ज गरेर लेयर्समा चाहिँ ढल्केको छु। लेयर्स चलाउनु, लेयर्स भनेको चाहिँ के हो? लेयर्स भनेको अन्डावाला, अन्डा उत्पादनको लागि गरिने लेयर्स र मासुको लागि पालिने कुखुरालाई चाहिँ ब्रोइलर भन्छ। सुरुमा ब्रोइलर गरेँ, अब अहिले चाहिँ अन्डाको लागि भनेर तापुजुङमा अन्डाको मार्केट अलिक राम्रो भएको लागेर अहिले चाहिँ अन्डा उत्पादनको लागि लेयर्स पाल्दैछु। हामीले सुनेको करिब 25-30% बजार चाहिँ तपाईँले नै धान्नुहुन्छ र तापुजुङको होइन अन्डाको लागि? लगभग हाम्रो एकचोटिको तथ्याङ्क सङ्कलन गर्दाखेरि 5,000-6,000 दैनिक तापुजुङ अन्डा बिक्री हुन्छ। मेरोमा भनेको अहिले 1735-1800 बिचमा छ दैनिक उत्पादन। त्यसो गर्दाखेरि त्यही हो, 25-30% चाहिँ मैले बजार चाहिँ धानेको छु, उगटेको छु भन्ने। तपाईँको अनुभवमा के रहेछ, कुखुरा पालन राम्रै हुने रहेछ? कुखुरा पालनमा आफैमा त नराम्रो त होइन, तर अहिले चाहिँ मेरोमा मात्र होइन, तापुजुङको कन्टेस्टमा मात्र होइन, नेपाल होल कन्टेस्टमा यो व्यवसाय अलिक धराशायी छ। किनभने अहिले किसानले राम्रो रेटमा पाउने, दानाको दाम बढिरहेको छ, अनि चल्लाको दाम पनि उताप चढा भइरहेको कारणले गर्दाखेरि अहिलेको तत्कालको अवस्थामा चाहिँ अलिकति गाह्रो छ। राम्रो पनि छ र अलिकति चुनौती पनि छ। चुनौती पनि छ। तपाईँ यदि यो कुखुरा पालन नगर्नु भएको भए, यसरी एकीकृत फार्मिङ नगर्नु भएको भए जागिर खानु हुन्थ्यो होला होइन, या कतै अरू काम गर्नुहुन्थ्यो होला होइन? त्यो तुलनामा मैले अन्त काम गरेको भए बढी कमाउँथेँ कि, बढी यस्तो हुन्थ्यो कि, बढी खुसी हुन्थ्यो कि भन्ने लाग्छ कि होइन, आफ्नो काम गरेर ठिकै गरेँ जस्तो लाग्छ तपाईँलाई? मलाई अहिले आएर चाहिँ अब मेरो व्यवसायप्रति नै सन्तुष्ट छु। अब पहिले चाहिँ म लिम्बूको छोरा भएको कारणले सुरुमा मैले यो पेसा थाल्नुभन्दा अगाडि लौरको लागि धेरै कोसिस गरेँ, तर लागिएन, र नलागिसकेपछि ऋणमा पनि परियो। अनि त्यतिखेर अन्तिम पटक चाहिँ के मलाई लागेर आयो भने, यतिको दुःख गरेँ भने म मेरै आफ्नै जन्मभूमिमा आफ्नै भूमिमा केही गर्न सक्छु भने मलाई त्यतिखेर साहस आयो, तब थालेँ। त्यसले गर्दाखेरि अहिले आएर धेरै राम्रो भयो, र पछाडि कतिखेर यो मेरो व्यवसायप्रति मलाई अझै सन्तुष्टि मिल्यो भने, जब मसँगै भेटेको साथी पल्टनदेखि छुट्टीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्नु भन्नुभयो भने, तिमीले नेपालमै बसेर पनि ठुलो प्रगति गर्यौ, हामीले युकेको लौरे भएर पनि तिमी जति प्रगति गर्न सकेको छैनौ भन्दाखेरि चाहिँ मलाई पनि सन्तुष्टिले छाती फुलेर आयो। हजुर, यी सफलताका कथाहरू हेरेपछि हामी ढुक्कसँग भन्न सक्छौँ कि हाम्रै वरिपरि हामीसँगै भएका स्रोत साधन प्रयोग गरेर सानै पुँजीबाट हामीले उद्यमशीलता सुरु गर्न सक्छौँ, व्यावसायिकता सुरु गर्न सक्छौँ। हामीले आम्दानीका लागि न त जागिर खोजिरहनुपर्छ, न त विदेश भौतारी रहनुपर्छ। उद्यमशीलताले नै अब हाम्रो विकास सम्भव छ भन्ने कुरामा त दुई मत छैन। त्यसमध्ये पनि हाम्रो जस्तो कृषि प्रधान देशमा कृषिको व्यवसायीकरणबाट हामी धेरै प्रगति गर्न सक्छौँ। यो निष्कर्ष हामी आजका यी कथाहरूबाट निकाल्न सक्छौँ। अब हामी कार्यक्रमबाट एकैछिनमा बिदा माग्छौँ, किनभने हाम्रो समय सकिएको छ। साप्ताहिक कार्यक्रममा हामी फेरि पनि आउँछौँ। हामीले यो कार्यक्रम टेलिभिजनका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रस्तुत गर्ने गरेका छौँ। युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन लगायतका विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यो कार्यक्रम यहाँले आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। हामी फेरि पनि कार्यक्रममा भन्छौँ, वैदेशिक रोजगारी यतिखेर हाम्रो बाध्यता हो। नगई सुख नहुने अवस्था आउन पनि सक्छ, तर जानै छ भने धेरै कुरा विचार गरेर मात्रै जाउँ। फेरि कोरोना भाइरसको महामारी चाहिँ यतिखेर नयाँ नयाँ भाइरस आइरहेका छन् पनि भनिरहेका छन् विज्ञहरूले, त्यसमा पनि धेरै विचार गरेर मात्रै जाउँ। तर सकेसम्म स्वदेशमै आफ्नै वरिपरि बसेर स्वरोजगारी अपनाऊ, यही नै त्यही बराबरको रकम हामी कमाउन सक्छौँ। हामी यहाँबाट त्यो पनि आग्रह गर्छौँ। यस्ता धेरै कुरा गर्नु छ, हामी फेरि पनि आउँछौँ अर्को हप्ता आजकै समयमा भेटौँला। यतिजेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। पर्दै नहे बिदे सानो आए गर्जन यही गरौ, जानै परे राम्रोसँग बुझौ अनि सिप सिकौ, जिटिकर समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।